पछिल्लो चौबिस घन्टामा कोरोना संक्रमणबाट थप चौध जनाको मृत्यु तिन हजार एक सय पचहत्तर जना संक्रमित थपिए काङ्ग्रेसले सभामुखलाई महाभियोग लगाए सात दिन तयार रहेको नेकपा एमालेका सचिव टोप बहादुर रायमाजीको भनाई देश बनाउने अभिभावार हाम्रो पार्टीले पुरा गर्छ भन्दै नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई मापदण्ड विपरीतका निजी अस्पताल बन्द गराउन डाक्टर केसीको माग नारायण हेटी गेट बाहिरको चुइने छाना मनवत गर्न र पुराना गाडीमा रङ्ग लगाउन मन्त्री प्रेम बहादुर आलेको निर्देशन ललितपुरमा गाडिएको अवस्थामा सब मोरङ घटनासँग जोडिएको आशंका नेप्सेको सिओमा बहादुर कार्की नियुक्त दोहोरो अङ्कले घोटो नेप्से कारोबार रकम भनी कारो का गाउँ गाउँमा नगद संकलन उत्तेजनापूर्ण अभिव्यक्ति नोदेराउन मन्त्री आजवलाई अधिकार आएको आग्रह घुस सहित ओडा सचिव पक्राउ प्राधिकरणका नवनियुक्त महा निर्देशक अधिकारीले सम्हाले कार्यभार स्थगित भएका लोक परीक्षा फागुन छ गतिदेखि हुने र राखेप बोर्ड बैठक तत्काल बोलाउन माग गरेको ज्ञापन पत्र लिन मन्त्रीद्वारा अस्वीकार दर्शक महानुभाव नमस्कार हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म सुदीप अधिकारी सदाको झहीँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोपटक हेर्दै हुनुहुन्छ त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ कोरोना अपडेटबाट पछिल्लो चौबिस घण्टामा कोरोना सङ्क्रमणबाट जनाको मृत्यु भएको छ भने थप तिन हजार एक सय पचहत्तरजना कोरोना सङ्क्रमित थपिएका छन् स्वास्थ्य मन्त्रालयका अनुसार दस हजार छब्बिसजनाको पिसिआर परीक्षण गर्दा दुई हजार सात सय बयालिसजना र दुई हजार पाँच सय उनासीजनाको एन्टिजेन परीक्षण गर्दा चार सय तेत्तिसजना गरी तिन हजार एक सय पचहत्तरजनामा कोरोना भाइरस कोभिड उन्नाइसको सङ्क्रमण पुष्टि भएको हो हाल देशभरमा त्रिसठी हजार दुई सय छ्यानब्बे सक्रिय सङ्क्रमित छन् भने आठ हजार सात सय तेइसजना सङ्क्रमण मुक्त भएका छन् बिहिबार थपिएसँगै नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या दस लाख पन्चानब्बे हजार त्रिसठी पुगेको छ यस्तै नेपालमा मृत्यु हुनेको सङ्ख्या एघार हजार सात सय अठहत्तर पुगेको छ भने आठ लाख सतासी हजार चार सय त्रिचालिसजना मुक्त भएका छन् मन्त्रालयका अनुसार हाल एकसठी हजार आठ सय बैसठीजना होम आइसोलेसनमा रहेका छन् भने एक हजार चार सय चौतिसजना संस्थागत आइसोलेसनमा रहेका छन् कोरोनाका बिरामीमध्ये दुई सय एकासीजना आइसियू र उन्साठीजना भेन्टिलेटरमा उपचाररत छन् यस्तै दस वर्ष मुनिका पैँसठी बालबालिकामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने एघारदेखि बिस वर्ष उमेर समूहका एक सय चारजना कोरोना सङ्क्रमित थपिएका छन् काठमाडौँ उपत्यकामा थप एक हजार पाँच सय नौजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ स्वास्थ्य मन्त्रालयका गा। अनुसार काठमाडौँमा एक हजार दुई सय उनपचास ललितपुरमा एक सय तिरासी र भक्तपुरमा सतहत्तरजनामा कोरोना सङ्क्रमण देखिएको हो स्वास्थ्य मन्त्रालयका अनुसार सबभन्दा धेरै कास्कीमा एक सय छ्यानब्बे मरागमा पचासी झापामा छ्यात्तर र पन्धेमा सडसठी सा काभ्रे प्लान्चोकमा एकाउन्न चितौवनमा अन्ठाउन्न र बाँकेमा पचासजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ यस्तै तनहुमा चालिस साङ्जामा चौतिस दाङमा उन्तिस मकवानपुरमा छब्बिस कञ्चनपुरमा चौबिस बागलुङमा बाइस र बर्दियामा बिसजना कोरोना सङ्क्रमित थपिएको मन्त्रालयले जनाएको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले नेपाली काङ्ग्रेसले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाभियोगको प्रस्ताव ल्याए आफूहरूले साथ दिने बताएका छन् यद्यपि आफूहरूलाई नै अग्रसर भएर महाभियोग लगाउने बारे नसोचेको उनको स्पष्ट थियो बिहिबार राजधानीमा आयोजित कार्यक्रममा रायमाझीले सभामुखलाई हटाउँदा नै राम्रो हुने बताए सभामुख विधिसम्मत रूपमा चल्नु भएन यदि काङ्ग्रेसले महाभियोग लगायो भने हामी साथ दिन्छौँ उनले भने हामी आफैले महाभियोग लगाउने बारे सोचेका छैनौ महाभियोग लगाउन आफूसँग बहुमत पनि नभएको रायमाझीले प्रश्न पारे नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले देश निर्माण गर्ने अभिभाव पूरा गर्ने बताउनु भएको छ उदयपुरका नेता तथा कार्यकर्ता पार्टीमा प्रवेश गर्न केन्द्रीय कार्यालयमा हिजो बिहिबार आयोजित समारोहमा अध्यक्ष नेपालले आफ्नो दलमा इमान्दार कम्युनिस्ट समर्पित रहेकाले उनीहरूसँग भएको क्रान्तिकारी विद्रोही चेतले समाज परिवर्तन हुने बताउनु भयो क्रान्तिकारी बाटोबाट विचलित भएको नेकपा एमाले परित्याग गरी आफ्नो पार्टीमा प्रवेश गर्नेको लहर चलेको उहाँको भनाइ थियो अध्यक्ष नेपालले भन्नुभयो हामीसँग प्रतिगमनका विरुद्ध लड्ने गतिशीलता छ नदीको प्रवाहलाई पछाडि धकल्न कसैले सक्दैन पूर्व प्रधानमन्त्री नेपालले एमाले लगायत विभिन्न पार्टी परित्याग गरी एकीकृत समाजवादीमा प्रवेश गर्नेको लहर चलेको उल्लेख गर्दै नवप्रवेशीलाई उचित जिम्मेवारी दिइने बताउनु भयो पार्टीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले नवप्रवेशीलाई स्वागत गर्ने क्रममा स्थानीय तहमा जनताका प्रत्यक्ष सरकारका समस्यालाई केन्द्रमा राखेर समाधान खोज्नका साथै संगठन विस्तारमा क्रियाशील हुन आग्रह गर्नुभयो एमाले निकट मजदुर संगठनका केन्द्रीय सदस्य किशोर चामलिङ राजु राई लगायत एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको हो चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले देशभर खुलेका मापदण्ड बिनाका निजी स्वास्थ्य संस्था बन्द गराउन सरकारलाई आग्रह गरेका छन् शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडालाई साथ बुझ्दै पत्र लेख्दै उनले देशभर पूर्वाधार र पर्याप्त जनशक्ति बिना नै निजी स्वास्थ्य संस्था खोल्ने क्रम बढेको यसबाट बिरामी ठगिने रोग बल्झिने र बिरामीको मृत्यु हुनेसम्मको अवस्था रहेको बताएका छन् देशभर नै गाउँदेखि सहरसम्म कुनै पूर्वाधार र जनशक्तिको व्यवस्था बिना निजी स्वास्थ्य संस्थाहरू च्याउधै सञ्चालनमा आएका छन् त्यसो गर्नु गैर कानुन मात्र नभई बिरामीहरू ठगिने रोग बल्जिने अङ्गभङ्ग हुने र समेत हुने अवस्था रहेकाले देशका सबै तहका स्वास्थ्य संस्थाहरूको चुस्त अनुगमन गरी मापदण्ड विपरीतका स्वास्थ्य संस्थाहरूलाई बन्द गराइ दोषीलाई कारवाही गरियोस् केसीले भनेका छन् केसीले जनसङ्ख्या वृद्धिअनुसार सरकारी स्वास्थ्य केन्द्र र अस्पतालहरूको निर्माण गर्न स्तर स्तरोन्नति र गुणस्तर वृद्धि गर्न पनि माग गरेका छन् त्यस्तै उनले स्वास्थ्य संस्थालाई करारका चिकित्सकको भरमा काम चलाउने गरिएको भन्दै आवश्यक संख्यामा स्थायी चिकित्सक नियुक्ति गर्न पनि माग गरेका छन् स्वास्थ्य संस्थाहरूको आवश्यकताका आधारमा ठुलो संख्यामा चिकित्सक स्वास्थ्य कर्मीहरूलाई नियुक्त गरियोस् उनले भनेका छन् डाक्टर केसीले प्राथमिक स्वास्थ्य केन्द्र र अस्पतालहरूलाई गैर चिकित्सक नभई करारकै भए पनि चिकित्सकहरूको नेतृत्व दिने व्यवस्था गर्न माग गरेका छन् केसीले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता ऐन जारी गर्न विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जनशक्तिको अभाव पूर्ति गर्न समेत माग गरेका छन् नोबल मेडिकल कलेज र काठमाडौँ मेडिकल कलेजमा चिकित्सा शास्त्रका विद्यार्थीसँग अवैध रूपमा अतिरिक्त रकम माग गरिएको भन्दै केसीले मेडिकल कलेज सञ्चालकलाई कारवाही गर्न माग गरेका छन् आन्दोलनरत विद्यार्थीहरूको भविष्य अहिले पनि अन्यलमा छ चिकित्सा शिक्षा आयोग र विश्वविद्यालयको निर्देशनका बावजुद अवैध असुलीको प्रयास र विद्यार्थीहरूको गुण्डागर्दी अझै जारी भएकाले त्यसलाई तत्काल रोकी दोषी मेडिकल कलेज सञ्चालकहरूमाथि कडा कार्वाही गरियोस् केसीले भनेका छन् संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नारायण हेटी दरबार सङ्ग्रहालयका जीर्ण भएका संरचनाहरू मर्मत गर्न निर्देशन दिनुभएको छ हिजो बिहिबार मन्त्री आलेले नारायण हेटी दरबार सङ्ग्रहालयमा स्थलगत अवलोकन गर्दै सङ्ग्रहालय परिसरमा जीर्ण अवस्थामा रहेका संरचनाहरूको मर्मत गर्न निर्देशन दिनुभएको हो अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले संग्रहालय भित्रका विभिन्न ठाउँमा बत्ती जीर्ण अवस्थामा देखिएकाले तुरन्त मर्मत गर्न निर्देशन दिएको बताउनु भयो त्यसै गरी गेटको बाहिर छाना चुहिने अवस्थामा रहेकाले त्यसको पनि मर्मत गर्न भनिएको उहाँले बताउनु त्यस्तै संग्रहालयमा रहेका पुराना गाडीलाई मर्मतका साथसाथै रङ रोकन गरेर रा राख्न पनि निर्देशन दिएको उहाँले बताउनुभयो उहाँले नारायणहिटी दरबार सङ्ग्रहालयमा अधुरा रहेका काम सम्पन्न गर्नका लागि छुट्टै डिपिआर बनाउन पनि निर्देशन दिनुभएको छ उहाँले भन्नुभयो यहाँ ठाउँ ठाउँमा बत्ती पनि जीर्ण भएको अवस्था छ ती बत्तीको मर्मत गर्नुपर्छ अनि गेटको बाहिरको छाना चुइने रहेछ त्यसलाई पनि तुरन्त मर्मत गर्ने र यहाँ भएका पुराना गाडी मर्मत गरेर रङ्गरोकन गरेर म्युजियममा राख्ने लगायतका काम गर्नुपर्ने देखियो आउँदो बजेटमा नारायण हेटी सङ्ग्रहालयभित्र भएका औद्र काम सम्पन्न गरिनेछ मन्त्री आलेले विगतमा सङ्ग्रहालय परिसरभित्र क्याफ्टेरिया सञ्चालन गर्न भनी चौध रोपनी अतिक्रमण गरी बनाइएको भौतिक संरचना भत्काइसकेको बताउनु भयो सङ्ग्रहालय परिसरलाई व्यवस्थित गर्नका लागि आउँदो आर्थिक वर्षमा बजेटको व्यवस्थापन गरिने पनि उहाँले उल्लेख गर्नुभयो बतास समूहलाई नारायण दरबार सङ्ग्रहालयबाट हटाउन र आवश्यक अनुसन्धान गर्न सम्बन्धित निकायलाई पत्रचार पनि भइसकेको उहाँले बताउनुभयो ललितपुरको गोदावरी नगरपालिकाबाट धापा खेलमा खाल्डो खनेर गाडिएको अवस्थामा एकजनाको सप भेटिएको छ मोरङमा खाल्डो खनेर पुरिएको दुईजनाको सपबारे अनुसन्धान गरिरहेका प्रहरी टोलीले ललितपुरमा पनि सप रहेको सूचना पाएको थियो त्यही आधारमा धापाखेल गएको अपराध महाशाखाको टोलीले अर्को सब बरामद गरेको एसएसपी बसन्त बहादुर कुमारले जानकारी दिनुभयो सब तेह्रथुमका मोहन लिम्बूको भएको कुमारले बताउनु भयो उक्त सब करिब एक महिना अघि गाडीको हुन सक्ने प्रहरीको अनुमान छ सब प्रमेश थापा मगरको घर पछाडि खाल्डो खनेर गाडिएको अवस्थामा बरामद भएको हो उक्त घर एक किन्डर गार्डनलाई भाडामा दिएको थियो भाडामा लिने मान्छेहरू त्यहाँ छैनन् अनुसन्धान गरिरहेका छौँ कुवरले भन्नुभयो यसअघि बाह्र माघमा मोरङको धनपालथान गाउँपालिका साथ कुमलपुरको बस्ती नजिक उखुबारीमा खाल्डोमा गाडिएको अवस्थामा दुईजनाको सब भेटिएको थियो दुवैजना व्यवसायी भएको खुलेको थियो नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख कार्यकारी अधिकृत सिइओमा कृष्णबहादुर कार्की नियुक्त भएका छन् सत्र गते बसेको मन्त्री परिषद बैठकले कार्कीलाई सिइओ नियुक्त गरेको हो छनौट समितिले यसअघि तिनजनाको नाम संक्षिप्त सर्टलिस्ट गरेर मन्त्री परिषदमा पठाएको थियो यसअघि एघार आवेदकहरूबाट पाँचजनाको नाम सर्टलिस्ट गरिएको थियो पाँच मध्येबाट छनौट समितिले कार्की रमेश भण्डारी र केशव श्रेष्ठको नाम सर्टलिस्टमा पारेको थियो पालपाई स्थायी गर भएका कार्की हाल बुढी गण्डकी जलविद्युत आयोजना वातावरण मुआब्जा पुनर्वास तथा पुनस्थापना इकाइका प्रमुख हुन् सिओ नियुक्त भएपछि उनले अब आयोजनाबाट राजीनामा दिने बताएका छन् नेप्सेका तत्कालीन सिओ चन्द्रसेम साउदले सर्वोत्तम सिमेन्टको सेयर खरिद प्रकरणमा मुछिएपछि पदबाट राजीनामा दिएका थिए साउदले राजीनामा दिएको लामो समयसम्म सिओ नियुक्ति प्रक्रिया अघि बढ्न सकेको थिएन यसैबीच साताको अन्तिम कारोबार सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ बिहिबार सेयर कारोबार मापक नेप्से परिसूचक चौध दशमलव पाँच आठ अङ्कले घटेर दुई हजार आठ सय छ्याहत्तर दशमलव सात पाँच अङ्कमा झरेको हो नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन केन्द्र सेन्सेटिभ इन्डेक्स समेत तिन दशमलव दुई छ अङ्कले घटेको छ बिहिबार कारोबारको अधिकांश समय हरियो देखिएकोमा अन्तिम दोहोरो अङ्कले घटेर कारोबार बन्द भएको हो नेप्से परिसूचक घटे पनि कारोबार रकम भने उचालिएको छ एकै दिन बिहिबार साढे आठ अर्कमाथिको सेयर किनिवेश भएको छ दिनभर भएका एक लाख आठ हजार तिन सय पैँसठी कारोबारबाट दुई सय चौबिस कम्पनी धेतुपत्रको एक करोड सन्ताउन्न लाख असी हजार सात सय तेह्र कि सेयर किनिवेश भएको छ जसबाट कारोबार रकम आठ अर्ब एकसठी करोड एक्काइस लाख चौहत्तर हजार एक सय बैसठी पुगेको छ बजार घटे पनि धेरैजसो हाइड्रो पावर कम्पनीहरू र निर्जीवन बिमा कम कम्पनीहरूको सेयर मूल्य उकालो लागेको छ रोल्पा नगरपालिकामा पुसको अन्तिम साता अपरिचित मान्छेहरूको समूह आए नगरपालिका कार्य नजिकैको गाउँमा बास बसेका उनीहरूले स्थानीयलाई रातिको समयमा भेला पारे नेपाली रुपियाँ डलरमा साटेर लगानी गर्दा छोटो समयमा धेरै नाफा कमाइने प्रलोभन सहित ती मानिसहरूले गाउँका मान्छेलाई लगानी गर्न उस्काए लगानीको प्रलोभन बान्न मानिसहरू गाउँ पसेको कुरा ओरपरका गाउँमा पनि फैलियो आफूहरूले यो खबर पाएपछि ठगी हुन सक्ने आशंकामा जिल्ला प्रशासन कार्यालयमा जानकारी गराएको मेयर पुना केसीले बताए नयाँ मानिसहरूले डलरमा लगानी गर्न गाउँ गाउँमा प्रशिक्षण गरेको कुरा मलाई खबर आएको थियो यस्तो कार्य ठगी हो भनेर मैले प्रशासनमा जानकारी गराएँ उनले भने नेपाली रुपियाँ सङ्कलन गरेर त्यसलाई अमेरिकी डलरमा साटेर लगानी गर्दा छोटो समयमै प्रशस्त आमदानी हुने प्रलोभन दिएको पाइएको मेयर केसीको भनाइरहेको थियो ठगी हुन सक्ने भन्दै तिनीहरूलाई गाउँबाट थपाउन आफूले प्रशासनलाई भनेको मेयर केसीको भनाइ छ यसरी लगानी गर्न भन्दै मान्छे आएका भेला गरेका पनि हुन् तर लगानी गर्न पैसा उठाए वा उठाएनन् केही कोही मान्छे बोल्न मान्दैनन् मेयर केसीले भने दाङको घोराई उपमहानगरपालिकाका ग्रामीण बस्तीहरूमा यस्तो धन्दा व्यापक रूपमा फैलिएको कर्मचारीहरू बताउँछन् झन्डै तिन महिना अघिदेखि ग्रेडियरहरूलाई प्रलोभनमा पारेर रकम सङ्कलन गरेको पाइएको उपमहानगरपालिकाका प्रवक्ता भरत अर्यालले जानकारी दिए पछिल्लो एक महिनादेखि त यो व्यापक रूपमा फैलिएको देखियो ग्रामीण क्षेत्रका महिलाहरूको आकर्षण बढी पाइयो मजदुरी गर्नेदेखि राम्रो व्यापार व्यवसायमा लागेका र रा। राजनीति कर्मी पनि यसमा लागेको पाइयो प्रवक्ता अर्यालले भन्छन् गाउँका मानिसलाई एक लाख रुपियाँ लगानी गर्दा मासिक सोह्र लाख रुपियाँ खुद्रुक धर्छ भनिएको रहेछ निश्चित महिनामा लगानी उठ्छ त्यसपछि बसी बसी पैसा आउँछ भनिएको छ प्रलोभनमा पारेर कतिपय मानिसहरूले लगानी गरेको तर उनीहरू खुल्न नचाहेको अर्यालको भनाइरहेको छ उत्तेजना फैलाउने अभिव्यक्ति दिएको विषयमा राष्ट्रिय मानव अधिकार आयोगले बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुमार यादवलाई बोलाएर छलफल गरेको छ छलफलमा आयोगका अध्यक्ष तबबहादुर मगर र सदस्यहरूले मन्त्री जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिले हिंसालाई बढावा दिने र सामाजिक सद्भावलाई खलल पुर्याउने खालको र उत्तेजनापूर्ण अभिव्यक्ति दिनु गलत हुने बताएका थिए आयोगका प्रवक्ता डाक्टर टिकाराम पोखरेलका अनुसार आयोगका अध्यक्ष सदस्यहरूले राजनीतिक प्रतिस्पर्धालाई स्वस्थ र हिंसारहित बनाउनु पर्ने भन्दै भविष्यमा त्यस प्रकारका अभिव्यक्ति नदोर्याउन मन्त्री आजलाई निर्देशन दिएका छन् गत माघ पाँच गते समाजवादी युवा सङ्घले रौतहटको गौरमा आयोजना गरेको श्रद्धाञ्जली सभामा मन्त्री आजवले जनमत पार्टीका अध्यक्ष सिके राउतलाई लक्षित गर्दै गौर हत्याकाण्ड दोहोरिने चेतावनी दिएकी थिइन् दुई हजार चैत सात गते रौतौटको गोरमा तत्कालीन नेकपा माओवादीले आयोजना गरेको कार्यक्रममा तत्कालीन मधेसी जनअधिकार फोरमका कार्यकर्ताले आक्रमण गरेका थिए सो घटनामा माओवादीका सत्ताइस कार्यकर्ताको मृत्यु भएको थियो बिहिबार आयोगका पदाधिकारीहरूसँगको छलफलमा मन्त्री आजवले आफूले दिएको अभिव्यक्ति अनियन्त्रित र असन्तुलन भएको स्वीकार गर्दै सो अभिव्यक्ति कसैप्रति लक्षित र पूर्वग्राही नरहेको जिकिर गरेकी छिन् उनले हिंसा तथा मोठभेट गर्ने आफ्नो मनाशय नरहेको र यस्ता अभिव्यक्ति भविष्यमा नदोर्याउने प्रतिबद्धता जनाएको आयोगको विज्ञप्तिमा उल्लेख छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पल्लबी नगरपालिका एघारका वडा सचिव विनोद प्रसाद शाहलाई घुस सहित पक्राउ गरेको छ जग्गा नामसारी सिफारिस गर्दा सेवाग्राहीसँग तिन हजार पाँच सय रुपियाँ घुस लिइरहेको अवस्थामा उनलाई पक्राउ गरिएको आयोगका सहायक प्रवक्ता वेद प्रसाद भण्डारीले जानकारी दिए सेवाग्राहीले दिएको सूचनाको आधारमा आयोगले कार्यालय हेठाउँडाबाट खटिएको टोलीले उक्त घुसबापतको रकमसहित शाहलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ नेपाल नागरिक उड्डयन प्राधिकरणका नवनियुक्त महानिर्देशक प्रदीप अधिकारीले पदभार ग्रहण गरेका छन् बिहिबार प्राधिकरणमा आयोजित कार का एक कार्यक्रममा उनले कार्यभार सम्हालेका हुन् सो अवसरमा सबै उपमहानिर्देशकहरूले महानिर्देशकहरूले एकै स्वरमा नयाँ महानिर्देशक अधिकारीसँग हातेमालो गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् प्राधिकरणमा युवा नेतृत्व आएको भन्दै उनीहरूले प्राधिकरणको छवि उज्जवल बनाउन सफलताको शुभकामना पनि दिए प्राधिकरणमा एघारौं तहमा रहेका उनलाई सोमबारको मन्त्री परिषद बैठकले महानिर्देशक पदमा नियुक्त गरेको हो उनलाई चार वर्षका लागि सरकारले प्राधिकरणको महानिर्देशक बनाएको हो कोरोना भाइरसका कारण स्थगित भएको लोकसेवा आयोगका परीक्षा फागुन छ गतिदेखि सन्तुलन हुने भएका छन् लोकसेवा आयोगले समय तालिका सार्वजनिक गर्दै उपसचिव वा सो अप्राविधिक प्राविधिक शाखा अधिकृत वा सो स्वर प्राविधि र स्वास्थ्य सेवातर्फ नवौँ आठौँ र सातौँ तहको विभिन्न पदका लिखित परीक्षाहरू फागुन छ गतिदेखि सञ्चालन हुने जनाएको छ आयोगले स्थगित भएका सबै परीक्षा दुई हजार उनासी सालको वैशाख चौध गतिसम्म सम्पन्न हुने उल्लेख गरेको छ परीक्षा सरकारले तोकेको स्वास्थ्य मापदण्ड एवं आयोगबाट स्वीकृत सङ्क्रमणको विशेष अवस्थामा परीक्षा सन्तुलन तथा व्यवस्थापन मापदण्ड दुई हजार सतहत्तर संशोधनसहित पालना गरी सञ्चालन हुने आयोगले जनाएको छ र समाचारको अन्त्यमा खेल प्रसङ्ग राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्यहरूले बोर्डको बैठक तत्काल बोलाउन माग गरेको ज्ञापन लिन युवा तथा खेलकुद मन्त्री महेश्वरसङ गहत गहतराजले अस्वीकार गर्नु भएको छ हिजो बिहिबार मन्त्रालयमा राष्ट्रिय खेलकुद परिषदका बोर्ड तत्काल बोर्डको बैठक बोलाउन माग गरेको ज्ञापन पत्र लिन मन्त्री गहतराजले अस्वीकार गर्नु भएको हो परिषदको ज्ञापन पत्र बुझ्न अस्वीकार गरेपछि बोर्ड सदस्यहरूले युवा तथा खेलकुद मन्त्रालयको सचिवालयमा ज्ञापन पत्र दर्ता गराएका छन् ज्ञापन पत्र दर्ता गराएपछि सन्त कर्मीहरूसँगको कुराकानीमा परिषदका कार्यकारी बोर्ड सदस्य एगेन्द्र बहादुर कुमारले विगत पाँच महिना यता परिषदको बैठक बस्न नसक्दा राखेपमा अन्यलता छाएको बताउनु भयो खेलकुद परिषदमा भइरहेको अनिलताको निकासका लागि तत्काल बैठक बोलाउन माग गरेको उहाँले बताउनुभयो बोर्ड सदस्य कुमारले भन्नुभयो परिषदको बैठक बस्न सकेको छैन यसका लागि मन्त्रीसँग यसको निकास मागेका थियौँ तर उहाँले भेट्न चाहनु भएन हामीले ज्ञापन पत्र बुझाएका छौँ र बैठक नबसेको झन्डै डेढ वर्ष हुन लागेको छ त्यस कारणले गर्दा यो बैठक छिटोभन्दा छिटो बोलाइयोस् भनेर अनुरोध गरेका छौँ उहाँको भनाइअनुसार अहिलेको अवस्थामा सदस्य सचिव नभएकाले गाह्रो छ भन्नुभएको छ तर ऐनअनुसार हामीले बुझेको उपाध्यक्ष बिना पनि बोर्डको बैठक बसाउन सक्नुहुन्छ हामीले खेल र खेलाडीका लागि खेलकुद परिषदभित्रको अन्यल अवस्थाको निकासका निम्ति आह्वान गरेका छौँ यस्तै नेपाल खेलकुद महासङ्घका अध्यक्ष रमेश पौडेलले परिषदमा अहिले कर्मचारीहरूले तलब खान नपाउने परिस्थिति बन्नुको कारण खेलकुद मन्त्रीको अकमन्यता भएको आरोप लगाउनु भयो उहाँले राखेपले नवम राष्ट्रिय खेलकुद आयोजना गर्नुपर्ने भए पनि मन्त्रीका कारण लथालिङ्ग भइरहेको बताउनु भयो उहाँले खेलाडी र खेलमा राजनीति नगर्न पनि मन्त्री गहत राजलाई आग्रह गर्नुभयो अध्यक्ष पौडेलले खेल क्षेत्रमा छाएको अन्यल अवस्थाको निकासका निम्ति राष्ट्रिय खेलकुद महासङ्घका सदस्यहरूले मन्त्रीलाई भेट्ने समय मागे पनि नभेटेको बताउनु भयो उहाँले खेलकुद मन्त्रीको यस्तो व्यवहारले खेलाडीहरूको आत्मबल घट्दै गएको पनि बताउनुभयो हस्त दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलफलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला पल न्यूज न्युज अपडेटका साथ फेरी फेरी हाम्रो भेट हुनेछ तपाई हाम्रो न्यूज हेर्दै गर्नुहोस् नमस्कार